अब यसमा त के दुई शब्द हाल्दिन्न त कति किलोमिटर धन्यवाद 59 किलोमिटर गइसक्यो कति 59 मुख खोल्नु न मुख को तपाईँ गुन्डा जस्तो गरेर बसेर के हो यस्तो ल भन्नु नि त एक दुई शब्द हो अहिले भन्दैन ल हामी त दोलो घाटको ट्याग लगाएर यहाँ माछा खाने पसलमा होइन टन्न माछा खाएर म बाइक चलाएर आउँछु होइन भिडियो खिच्दै कि ल ल ल रेनकोट एकखेप किन जानु पर्यो एक्साइटमेन्ट आमा बाइक चलाउने के देख्यो आयो आयो लाइट आयो लक्कुरी भिलेजमा आएर साइड हान्यो ल ल गोविन्दा तपाईँ डन आउनु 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 कालिचोक हामी पुग्दैछौँ अलिकति बाँकी छ अब पुगेको भन्न मिल्दैन ओ ल रेडी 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 जम्प पुगेन ल ऊ त्यही हो कालिचोक त्यहाँ मन्दिर छ के खाएको थियो गरेर लागे This is called hill, snow. This is snow.
ल हामी चाहिँ कहाँ हो दा यो कालिचोकको मेन गेटमा अनि यहाँबाट कालिचोक त यहाँ ब्याकग्राउन्डमा छ हाम्रो होइन कुरी भिलेजबाट हामी बाहिर आउँदैछौँ अब बाहिर आइसकेका छौँ हामी होइन रमाइलो गर्दैछौँ मैले एउटा चाहिँ रेनकोटको चढाएर आएँ अरूले खुट्टामा अलिकति रगत चढायो र खुट्टामा झन्डै त्यहाँ चिप्लेर लडेको थियो अनुभव चाहिँ कस्तो भयो अरुण तपाईँको लड्ने बेला झन्डै म चाहिँ लडेको थियो ल अरुणको चाहिँ अनुभव सुनौँ न एकचोटि मेरो अनुभव हिँडेर कति चिप्लिन्छ भनेर अन्दाज गरेँ 90 डिग्रीमा ढल्यो अनि गोविन्द दाइको चाहिँ कस्तो रह्यो नि मेरो त एकदम के अरे अविस्मरणीय कति दामी हिमाल देखाएको छ हेरमा हेरमा यता चुप्ती ठ्याक्कै बिचमा यता देखिन्छ चाहिँ बिचको ठ्याक्क लार अब यहाँ के हामी यहाँबाट दोलखा जाने होइन हो अब हामी प्रस्थान गर्न चाहिँ कहाँतिर दाइ दोलखा भयो भीमसिंह जाने सिधै त्यहाँ गएर अनि चरीकोटमा खाना नास्ता खाने हो अनि अरू ठाउँ कहाँ जाने अनि मिल्यो भने काभ्रे प्लान्चोक काभ्रेप्लान्चोक सिन्धुपा हो भ्यायो भने हुन्छ जस रमाइलो भयो नि दाइ एकदम गजब खै बिना दाइ चाहिँ सेल्फी हान्दै व्यस्त छ खोइ एकचोटि सेल्फीको फोटो दिनु विनोदले गर्लफ्रेन्डलाई देखाउनु छ क्या त्यो ए कुरा त्यहाँ छ नि म पनि लडेँ है यो यसमा त चिप्यो भने त खतरा लड्छ नाइस गाई ल अब यहाँको लागि आज कालिचोकको यात्रा समाप्त है अब कुनै दिन फेरि आउँला ल भाग्यमा रहेछ नि आयो हामी 2012 नेपालमा 2012 होइन 2020 नेपाल कालिचोक ओ मलाई हान्छ बाटो हुँदै जाँदैछौँ अब भ्यू देखेपछि मान्छे तर्सिन्छ बाटो भयो काम लाग्यो यहाँबाट यस्तो ड्रप बक्स नै आउँछ ला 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 दिल की धडकन में प्रस्थान गरेर हामी आइपुगेको छौँ दोलखा भीमसेनमा भीम दाई पनि छ यहाँ पनि हाम्रो सानो कालिचोक स्पेसली अब यहाँ घुम्नुपर्छ होइन सबै घुमौँ ल त्यहाँ भिर पनि पाखाले हेर्नुपर्छ ल ल खोइ कहाँ गएको भगवतीको मन्दिर छ ए त्यो भगवती पुरै निर्माण भइसक्यो घर ऊ त्यो ओ मैले पार्क त्यही भने ल त्यहाँ ऊ छ के भगवती हो बिर्सेँ मैले मैले त्यो त ठ्याक्कै बिर्सेँ ठुलो भएपछि नै आएँ यहाँ नरेल फुटाल्ने ठाउँ चाहिँ उयो है अहिले फुटालेको मैले पुऱ्याउनुपर्छ क्या भिन्चेन मेरो नामै हो ल सही हो पुऱ्याउनु परेन हाई गर्दैन क्यामेरा आउँदैन We lost our minds in the darkness of night. We live to die. We lose our souls every day. We lost our minds. We don't remember what's wrong and what's right. The world is dead, but we stay. 'Cause we are born as living fights. We live to die. We live to die. And we're surrounded by the night. We live to die. We are shadows in the neon light. We are shadows.
ल नचिने मान्छेलाई मैले चिनाइदिएँ कसलाई पोजिदिन्न के गरेको पोजिदियो गर्लफ्रेन्ड यता राख्न यसो दिने के खिच्यो कि कहिले खिचा त अरे त्यसको त्यो यो मात्र खिचा कि त्यो टाउको मात्रै खिचा त्यो थाहा होइन यो मेरो गर्लफ्रेन्डलाई दिनु भने सुनेन गर्लफ्रेन्ड टक्क यसरी दिने नयाँ गर्लफ्रेन्ड बनाएर ओ भात चाहिँ खाने कि कडा सही हो गम्मै खानु न खानु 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 भात भुडी खुलाउन भुडी फोटो दिँदा भनेको